साबुन बनाउनका लागि एउटा बिकरमा 80 मिलिलिटर वनस्पति तेल लियौँ र अर्को बिकरमा भएको 30 ग्राम सोडियम हाइड्रोक्साइड र 100 मिलिलिटर पानीको सोलुसनसँग मिक्स गरेर तताउँदै र चलाउँदै गर्यौँ। पेस्ट बन्दै गयो। प्रिसिपिटेसनका लागि केही मात्रामा नुन र साबुनलाई हार्ड बनाउनका लागि थोरै मात्रामा सोडियम कार्बोनेट पनि राख्यौँ। बाक्लो पेस्ट बनिसकेपछि पेस्टलाई आवश्यक आकारको भाँडोमा खन्याएर 24 घन्टाका लागि छोडिदियौँ। चौबिस घन्टापछि आएर हेर्दा लुगा धुने साबुन तयार भएको रहेछ। तयार भएको साबुनलाई परीक्षण गर्न कपडाको टुक्रा धोएर हेर्यौँ। यो प्रयोगात्मक गरिसकेपछि प्रयोगात्मकमा सहभागी विद्यार्थीहरूले निकै उत्सुकताका साथ साबुनलाई टुक्र्याएर बाँडेर घर लगे। यसबाट प्रयोगात्मक सहितको शिक्षाप्रति विद्यार्थीको अभिरुचि र जागरुकता कति धेरै हुन्छ भनेर हामीले बुझ्न सक्छौँ।